प्रतिनिधि सभा विघटन को मुद्दा में राष्ट्रपति कार्यालय प्रधानमंत्री केपी शर्मा ओली र सभामुख अग्निप्रसाद सापकोटाले लिखित जवाब बुझाएका छन्। सर्वोच्च अदालत को संवैधानिक इजलासले लिखित जवाब मागेपछि आज उनीहरूले लिखित जवाब पेश गरेका हुन्। के छ त उनीहरूको लिखित जवाबमा? एक रिपोर्ट। जेठ 8 गते मध्यरातमा मंत्री परिषद को सिफारिशमा दोस्रो पटक प्रतिनिधि सभा विघटन भयो। दुई चरणमा निर्वाचनको घोषणा समेत गरियो। सो निर्णय असंवैधानिक भएको भन्दै कांग्रेस सभापति शेरबहादुर देउवा सहित 146 सांसदले सर्वोच्च अदालतमा मुद्दा दायर गरे। सोही मुद्दामा रिट निवेदकले माग दावी गरे जस्तै किन आदेश नदिने भन्दै विपक्षी बनाइएका राष्ट्रपति कार्यालय प्रधानमन्त्री र सभामुखसँग लिखित जवाफ माग गरिएको थियो। बिहिबार उनीहरूले लिखित जवाफ बुझाएका हुन्। राष्ट्रपति कार्यालय र प्रधानमन्त्री ओलीको जवाफ मिल्दोजुल्दो देखिएको छ। राष्ट्रपति कार्यालयले संविधान बमोजिम भएको काम कारवाही र निर्णय अदालतबाट बदर हुन नसक्ने जवाफ दिएको छ। निवेदकहरूले माग गरे जस्तो अमुक व्यक्तिलाई प्रधानमन्त्री बनाउन परमादेश जारी हुन नसक्ने र यस्तो माग गर्नु नै असंवैधानिक भएको राष्ट्रपति कार्यालयले जवाफमा जिकिर गरेको छ। त्यति मात्र होइन, राष्ट्रपति कार्यालयले धारा 76 बमोजिम भएको काम कारवाही अदालतको क्षेत्राधिकारभित्र नपर्ने दावी गरिएको छ। त्यस्तै प्रधानमन्त्री ओलीले पनि राष्ट्रपति कार्यालयले जस्तै प्रधानमन्त्री नियुक्त गर्ने अधिकार अदालतलाई नभई राष्ट्रपति कार्यालयलाई भएको उल्लेख गरेका छन्। अदालतको काम संविधान र कानूनको व्याख्या गर्ने भएको भन्दै कार्यपालिका र व्यवस्थापिकाको काम गर्ने नभएको जवाफमा भनिएको छ। धारा 76 5 बमोजिम नियुक्त हुने प्रधानमन्त्रीले विश्वासको मत पाउने अवस्था भए नभएको बारे प्रतिनिधि सभा र अदालतले त्यसको परीक्षण गर्न नसक्ने पनि जिकिर गरिएको छ। यसबाहेक उनले निवेदकको माग अनुसार प्रधानमन्त्री नियुक्त गरिए देशमा निर्दलीय व्यवस्था बिउतने दावी पनि गरेका छन्। तर सभामुख सापकोटाले भने राष्ट्रपतिलाई विश्वासको मत प्राप्त गर्न सक्ने आधारको परीक्षण गर्ने अधिकार संविधानले नदिएको जिकिर गरेका छन्। सापकोटाले प्रतिनिधि सभाको 149 जना सदस्यको समर्थन सहित धारा 76 5 बमोजिम प्रधानमन्त्रीमा नियुक्त गर्न देउवाको दावी प्रस्तुत भएपछि विश्वासको मत प्राप्त गर्न सक्ने आधार परीक्षण गर्ने स्थल प्रतिनिधि सभा मात्रै भएको जवाफ लेखेका छन्। सभामुख सापकोटाले धारा 76 अनुसार प्रतिनिधि सभामा सरकार गठन गर्ने विकल्प रहँदासम्म प्रतिनिधि सभा विघटन गर्न नपाइने स्पष्ट व्यवस्था गरिएको पनि उल्लेख गरेका छन्। यो मुद्दामा असार 9 गतेबाट नियमित सुनवाई तोकिएको छ।